नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी थिताल। प्राइम डिबेटमा आज हामी कुराकानी गर्नेछौँ नेकपा भित्रको किचलोले साँच्चै अब स्थायित्व पाउने एउटा बाटो गतिरोधको अवस्थामा छ, अथवा यसले एउटा निकास पाउँछ, अथवा यो केही समयसम्म यस्तै निरन्तरताको अवस्थामा रहन्छ र त्यसपछि यसले अघिल्लो कदम कतापट्टि चाल्ने हो भनेर एउटा खालको लामो गृह कार्य गर्नुपर्ने अवस्थामा छ। नेपाली राजनीतिलाई चित्रण गर्नेहरू, नेपाली राजनीतिका बारेमा बोल्नेहरू नेपालभरि नेपाल बाहिर यथेष्ट मात्रामा छन्। तर नेपाली राजनीतिको निकासको बाटो भनेको के हो भन्ने कुरा तपाईँ हामीमध्ये धेरैलाई थाहा छैन। हो, यही अन्तर्द्वन्द्वको बिचमा रुमलिएको नेपाली राजनीतिको अबको निकास के हुनसक्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग रामेश्वर फुयाल हुनुहुन्छ, उहाँ प्रदेश नम्बर 3 का सांसद हुनुहुन्छ, त्यसै गरी उहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आज हामीसँग उहाँ हुनुहुन्छ र उहाँसँग हामी धेरै कुराहरू बुझ्ने प्रयत्नमा जुट्नेछौँ। स्वागत छ सरलाई। जय नेपाल। अब धेरै लामो समय भइसकेको छ नेपाली राजनीतिले एउटा खालको स्थायी सरकार पाउँछ अनि त्यसपछि विकास निर्माणका कार्यक्रमहरू हुन्छन्, त्यसपछि देशले गति लिन्छ, सही ढङ्गमा चाहिँ देशवासीले समृद्धि प्राप्त गर्नेछन्, सुखी हुनेछन् भन्ने खालको एउटा माला जपेको र त्यो कुरा चाहिँ दिन दुई गुणा रात चौगुना पुरा नहुने खालको यथार्थ पनि हामीसँगै छ। के भएको हो यो पछिल्लो अवस्था, कस्तो किसिमको छ? हरेक नेपालीहरूले देखेको सपना क्रान्ति पछाडि क्रान्ति अगाडिको सपना पुरा गर्ने हो। यस क्रममा हामीले संविधान बनाएका छौँ। एकै वर्ष 3 तहको निर्वाचन सम्पन्न भएको छ। सायद संसारमा पनि यस्ता घटना हुन्छन् होला, तर 3 तहको एकै वर्ष एकै आर्थिक वर्षमा भनेर चाहिँ सामान्य कुरा होइन। त्यसपछि 3 तहकै सरकारहरू हिजोको धेरै अव्यवस्थापछि बनेका सरकारहरूले काम तयारी गर्दा समय लाग्यो। आधार वर्ष हामीले पुरा गऱ्यौँ। आधार वर्षमै आर्थिक वृद्धि दर धेरैले परिकल्पना नगरेको 7.1 सिर्जना भयो। यो भनेको आर्थिक स्थायित्वतर्फ मुलुक जाँदैछ। तपाईँले राजनीतिक प्रश्न गर्नुभयो, राजनीतिक सन्दर्भमा हामी त्यत्रो द्वन्द्वमा थियौँ, नेपाली मौलिकता समाधान गर्यौँ, शान्ति प्रक्रियामा सबै राजनीतिक दलहरू सँगै सामेल भयौँ, नयाँ संविधान बनायौँ, निर्वाचन सक्यौँ। अब हामी आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति सँगसँगै अगाडि बढाउनुपर्छ। यी कामका लागि केन्द्रित हुँदा तपाईँले अहिले प्रश्न गर्नुभयो, हरेक जिउँदो सङ्गठनमा हरेक सेलमा त जीव कणमा त हरेक जीवाणुमा दुई खालको तरङ्ग हुन्छ। हरेक पदार्थमा तरङ्ग हुन्छ, विपरीत शक्ति पनि हुन्छ, विपरीत ध्रुव चुम्बकमा जस्तै हो। यो द्वन्द्व छ, द्वन्द्वकै समाज हो। द्वन्द्वलाई व्यवस्थापन गर्न जान्नुपर्छ। आगोको विकासले जसरी विकास गर्यो नि, मानव सभ्यताको विकास गर्यो, नेपाल कम्युनिस्ट पार्टी भित्रको नेपाल कम्युनिस्ट पार्टी त एउटा पार्टी थिएन, धेरैवटा समूहहरू मिलेर हामी बन्यौँ। तपाईँलाई थाहा छ, धेरैवटा समूहहरू मिल्दै नेपाल कम्युनिस्ट पार्टी एमाले बन्यो, माले बन्यो, एमाले बन्यो, माओवादी केन्द्र बन्यो। ती दुईवटा ठुल्ठुला धारहरू, ठुल्ठुला समुद्रहरू चाहिँ मिलेर नेपाल कम्युनिस्ट पार्टी भन्यो। 3 वर्ष अगाडि तपाईँहरू जस्तै टेलिभिजनमा मैले बोल्दा यो नेपाल कम्युनिस्ट पार्टीको पछाडिको पुच्छर काट्न पाए हुन्थ्यो भनेर भने, धेरै कार्यकर्ता साथीहरूले तपाईँ बेला नहुँदै बोल्नुभयो भन्नुभयो। जब 2074 साल ज्येष्ठको 3 गते आयो, पुच्छर त काट्यो, नेपाल कम्युनिस्ट पार्टी मात्रै रह्यो, माओवादी केन्द्र पनि रहेन, त्यसै गरी एमाले पनि रहेन, नेपाल कम्युनिस्ट पार्टी बनायौँ। दर्ताका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि फेरि कोष्ठमा नेकपा लेख्नै पर्यो। अब यो अहिले यहाँहरूले निकै तसर्थ द्वन्द्वले त्यत्रो ठुलो द्वन्द्वको बिचमा हामीले पार्टी एकीकरण गऱ्यौँ। तपाईँले भन्न खोजेको कुरा म आफै उत्तर पहिला दिन चाहन्छु। एकीकरणको काम किन समयमा नसकिएको तपाईँको प्रश्न हो, नसकिँदै केही प्रश्नहरू किन उठे, सैद्धान्तिक प्रश्नहरू भन्ने पनि होला। ती प्रश्नहरू हामी महाधिवेशनसम्म गएर पूर्ण रूपले हल गर्नेछौँ।
त्यो भन्दा अगाडि द्वन्द कायम रहन्छ, बहस पैरवी हुन्छ, जिउँदो पार्टी छ, जिउँदो संगठन छ, त्यहाँ द्वन्द हुने कुरालाई अस्वाभाविक मान्नु पर्दैन। अब यो पछिल्लो समय निकै चर्चा परिचर्चाको विषय बनेको छ, दिनहुँ जस्तो यो विषयमा छलफल र बहस पनि हुने गरेका छन्। नेकपाको सिद्धान्त जनताको जनवाद नै हो भनेर एउटा खालको सिद्धान्तको प्रक्षेपण गरिएको छ नेपाली राजनीतिमा नेकपाद्वारा। अब साँच्चै नै के छ यसमा? बहुदलीय जनवाद भन्दा यसमा फरक के छ र यो कतिको अर्थपूर्ण छ नेपाली राजनीतिमा, नेपाली जनताका लागि? म जनताका घर दैलोमा जाने गर्छु। हजुर, यो हप्ता संसदीय कामबाट म निर्माण विकासको काम साथसाथै जनताको जनमत के छ भनेर घर दैलो सेवा जस्तै गरी पुगिरहेको छु। म जब जोरपाटी चोकमा पुगेँ, एउटा मैले उभिएर पत्रिका पढ्ने पसल छ, त्यहाँ एकजना दाजुले सज्जन मित्रले भन्नुभयो, नेपाली कङ्ग्रेसले बिपी बिर्स्यो, नेपाल कम्युनिस्ट पार्टीले मदन भण्डारी नबिर्सियोस्, जनताको बहुदलीय जनवाद नबिर्सियोस् भन्नुभयो। मैले त्यसलाई निकै हेक्का राखेर मनन गरेँ र मैले उहाँलाई भने, नेपाल कम्युनिस्ट पार्टीले नेपाली मौलिकताको क्रान्ति गर्यो, तिनवटा क्रान्तिहरू गर्यो र हाम्रो सिद्धान्त हामी नेपाली विशेषतामा आधारित हुन्छ, त्यो पहलकदमी र प्रतिस्पर्धाद्वारा नेतृत्व गर्ने प्रणाली हामी स्थापित गर्न चाहन्छौँ। त्यो कुरामा बिपी कोइरालासँग कतिपय कुराहरू मिल्ला, पुष्पलालले त्यसको प्रतिपादन नै गर्नुभयो भने जनताको बहुदलीय जनवाद एउटा को सिद्धान्तकार राजनेता मदन भण्डारीले त्यो विचारको प्रतिपादन गर्नुभयो जतिखेर कम्युनिस्ट सत्ता धेरै ठाउँमा तरासाई भइरहेको थियो। तपाईँले साम्यवादी देशहरू पर्लक पर्लक पल्टिरहेका थिए, त्यो बेलामा हामीले पहलकदमी र प्रतिस्पर्धालाई, बहुदलवादलाई, बहुदलीयतालाई, समाजमा भएका विशेषताहरू, 14 विशेषताहरू जुन राज्य प्रणालीलाई कस्तो बनाउने भन्ने बारेमा नियन्त्रण र सन्तुलनको विषयलाई पनि हामीले सोच्यौँ। पहलकदमी र प्रतिस्पर्धाद्वारा, आवधिक निर्वाचनद्वारा, मतपत्रद्वारा, जनताको लोकप्रिय मत जनमतद्वारा अगाडि बढ्ने प्रणालीको हामीले विकास गऱ्यौँ, जुन कुरा कार्ल मार्क्सले परिकल्पना गरेको स्वतन्त्र मानवको परिकल्पनामा पुग्न निर्णय लिने प्रक्रिया कस्तो बनाउने त भन्नका लागि पुष्पलालले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई, मदन भण्डारीले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यसो हुँदा 21औँ शताब्दीको जनवाद, बहुदलीय जनवाद, जनताको जनवाद, यी विषयहरू, यो बहस पैरवीलाई हामी आउँदो महाधिवेशनमा गएर टुङ्गाउनेछौँ। तसर्थ यो धेरै ठुलो विवादको विषय बनाइरहनु पर्ने आवश्यकता चाहन्छु। यो यति बताउन चाहन्छु, जब हाम्रो महाधिवेशनको मिति तय हुनेछ, त्यस पछाडि जनमत के छ भन्ने कुराको फेरि हामी परीक्षामा जानेछौँ। नेकपाभित्र आएपछि एउटा कुरा मलाई अलिकति यसमा थप्न दिनुहोस्, मेरो जिज्ञासा छ यहाँमाझ, नेकपाभित्र आएपछि माओवादी परिवर्तन भएको हो अथवा यो पूर्व अवस्थामा चाहिँ माओवादीले भने जस्तो 21औँ शताब्दीको जनवादले स्थान अब नपाउने नै भएको हो? यतिखेर हामी परिवर्तन दुइटै भयौँ, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता थिएँ, म कार्यकर्ता थिएँ, म एमाले भनेर चिन्थेँ मलाई। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले थियो, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र लगायतका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अर्को पार्टी थियो। अब त दुइटै पार्टी छैनन् नि, नेपाल कम्युनिस्ट पार्टी बनायौँ, यो त हामीले भुल गरेनौँ नि। हामीले नेपाली जनताको सपनालाई पुरा गर्नको लागि कम्युनिस्टहरू बिचको एकताको मूलधारको रूपमा अगाडि बढ्न चाह्यौँ, त्यो कुरा भएको छ। अझै पनि थप केही कम्युनिस्ट पार्टीहरू छन्, ती कम्युनिस्ट पार्टीलाई म आह्वान गर्न चाहन्छु, ती कम्युनिस्ट पार्टीलाई पनि नेपाल कम्युनिस्ट पार्टीमै समावेश हुँदै वैचारिक जति विषयहरू छन् ती बहस गरौँ, पैरवी गरौँ, छलफल गरौँ, जनतामा पनि आफ्ना विचारहरू लिएर जाउँ। जनताले हाम्रा विचारहरू मान्नेछन्, जनताले जुन विचारलाई मन पराउँछ अथवा पार्टी कार्यकर्ताले जुन विचारलाई मन पराउँछ त्यही दिशामा हामी जान्छौँ। सर, अब धेरै समय लाग्न सक्दैन, यो विषय निकै नै आइरहेको छ। दुईटा कम्युनिस्टहरू एक भइसकेपछि भएका उपलब्धिहरूको बारेमा कुरा गरौँ न, के उपलब्धि हासिल गर्नुभएको छ यहाँहरूले, एकता प्रक्रिया पछिको कुरा गरौँ। एकता प्रक्रिया पछाडि सबभन्दा पहिलो कुरा,
हामीले यो समाज पुरानै खालको थोत्लो समाज बोकेर त्यही भित्रको निर्वाचनमा मात्रै जान चाहेको होइन, हामीले समाज बदल्नै चाहेको हो। त्यो बदल्ने बाटो शान्तिपूर्ण आन्दोलनको बाटोबाट पनि जान सकिन्छ, कतै कतै कुनै कुनै बेला आवश्यकता पऱ्यो भने बल प्रयोग पनि हुनसक्छ। हामी दुईटै कुरालाई हामीले स्वीकार गर्यौँ र हामीले हामी राजनीतिक क्रान्ति सँगसँगै सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति र आर्थिक क्रान्तिलाई सँगै लिएर जान चाहन्छौँ, रूपान्तरण गर्न चाहन्छौँ। सुखी नेपाली र समृद्ध नेपालको सपना हामी पुरा गर्न चाहन्छौँ। त्यसका लागि रोजगार नेपाल, त्यसका लागि समताको नेपाल, त्यसका लागि उत्पादन वृद्धिको नेपाल, त्यसका लागि हरियो नेपाल, त्यसका लागि हरियो अर्थतन्त्रको पनि नेपाल, त्यसका लागि उत्पादन वृद्धि नभइकन वितरण गर्न सकिन, समवितरण गर्न सकिँदैन। साथसाथै अहिले छोरी मान्छेले छोरी मान्छे हुन पाएको मान्छे हुन पाएको थिएर हिजो निर्वाचनको यो निर्वाचन प्रणाली हामीले अवलम्बन नगर्दा दलितहरू, जनजातिहरू, महिलाहरूले कति किनारामा बस्नु पर्थ्यो। आज पनि मेरो देशमा मात्रै होइन संसारभरि नै महिला र पुरुषको बिचमा विभेद छ, गाउँ र सहर सुविधाले विभेद छ, शारीरिक श्रम र मानसिक श्रममा विभेद छ, हेर्ने हेराइ दृष्टिकोण त फरक छ, विभेद छ। त्यसलाई फेर्नको लागि तपाईँहरूले के गर्नु भनेर सोद्धा म संविधान सभाको सदस्य थिएँ, राज्य व्यवस्था समितिमा दल सम्बन्धी कानुन बनाउनु पर्यो, थ्रेस होल्ड राख्नै पर्छ भन्ने कुरामा अड्दा आधीले पल्टौला कि पल्टौला जस्तो भएको थियो। थ्रेस होल्ड जब 3% र प्रत्यक्ष निर्वाचित 1 थप्यौँ, प्रमुख वा उपप्रमुखमध्ये 1 महिला हुने, साथसाथै दलितले दलनमा पर्नुपर्ने अवस्था फेर्नको लागि अनिवार्य निर्वाचित हुने व्यवस्थाको प्रणाली हामीले अपनायौँ। त्यसले साँच्चै परिवर्तन ल्याएन त म तपाईँलाई सोध्न चाहन्छु। आज संसद सबै संसद सबै कार्यकारीहरू र त्यति मात्र होइन प्रशासनभित्र पनि सकारात्मक विभेदको सिद्धान्त लागू भएको छ, त्यसका पक्ष विपक्षमा तर्क बहसहरू गर्ने छन्। तर आज म के देखिरहेको छु भने सिंहदरबारदेखि गाउँको सिंहदरबारसम्म त्यो साँच्चै हरेक नेपालीले अपनत्व प्राप्त गर्ने खालको अवस्था सिर्जना भएको छ। विकासकै कुरा गर्नुहुन्छ भने नेपाल विकास र समृद्धिसँग नेकपाको हातेमालो कस्तो गरी हुन्छ भन्ने सन्दर्भमा जुट्ने छ। मैले तपाईँले सोधेको प्रश्नमा पहिलो प्रश्नमै म के दिन चाहन्छु भने साँच्चै मुलुक परिवर्तनको सङ्घारमा थियो, आधार वर्षको रूपमा यो वर्ष हामीले स्थापित गरेका छौँ। निर्वाचित तहले कमी नै गरेनन् होला म भन्दिनँ, काम जसले गर्छ कमी पनि गर्छ, तर हामी एउटा स्पिडका साथ नेपाली जनतालाई मनपर्ने गतिका साथ त होइन, त्योभन्दा कमजोर गति छ, गति बढाउनु पर्छ। यसका लागि जनताको आलोचनालाई हामी साँच्चै स्वीकार गर्छौँ, जनताको विषयमा हामी एकैछिनपछि कुरा गर्नेछौँ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको, विश्रामपछिको समयमा हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीलाई हेर्दै रहनुहोला। दर्शकवृन्द, फेरि पनि स्वागत छ यहाँलाई प्राइम डिबेटमा। र प्राइम डिबेटमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता तथा प्रदेश नम्बर 3 सांसद रामेश्वर फुयालज्यूसँग। उहाँ नेकपाभित्र रहेर काम गरिरहनु भएको छ भन्दा फरक पर्दैन, र यति बेला सरकारको गतिविधिसँग उहाँहरू निकै नै नजिक हुनुहुन्छ। सरकारका गतिविधिसँग आम जनता निकै नै दुखी छन्। यति बेला देशमा भएको व्याप्त भ्रष्टाचार लगायतका विषयमा कुनै पनि किसिमको किनारा नलाग्नुले पनि जनता निराश छन् भन्ने कुराको एउटा सङ्केत देख्न सकिन्छ। यसै विषयमा हामी उहाँसँग फेरि पनि जोडिन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई सर। धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा जोडेको छु, म भ्रष्टाचार गर्दिनँ, मुलुकमा कसैलाई पनि भ्रष्टाचार गर्न दिँदिनँ भन्ने व्यक्तित्व यति बेला देशको प्रधानमन्त्रीको रूपमा सत्तासीन हुनुहुन्छ। तर यसै वर्ष चाहिँ विगतका दिनहरूमा भन्दा ठुला ठुला भ्रष्टाचारका घटनाहरू चाहिँ बाहिर आए, तथापि यस मुद्दाले चाहिँ कुनै पनि किसिमको किनारा लाग्न सकेन, के कारण हो यो? तपाईँले भनेको प्रश्नमा म सुरुमै सच्याउन के चाहन्छु भने यो सरकार सक्रियतापूर्वक भ्रष्टाचारको मामिलामा सक्रियतापूर्वक अगाडि बढेको हुनाले भ्रष्टाचारका धेरै घटनाहरू बाहिर आएछन्। जस्तै 26 अगाडिको जग्गाको प्रकरण, बालटार जग्गाको प्रकरण यो सरकारले बाहिर ल्याएको हो नि, यो कुरा तपाईँले मान्नै पर्यो।
यसै गरी त्यो कारबाहीको सरकारका तर्फबाट आयोग गठन गर्यो, समिति गठन गर्यो, तिताल आयोग, तिताल समिति, त्यसले पत्ता लगायो, त्यो पत्ता लगाइसकेपछि कारबाहीमा अगाडि गर्यो। त्यो कारबाहीको क्रममा तपाईँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ, कारबाहीका लागि थप छानबिन गर्नुपर्ने भएको हुनाले समय पनि दिइरहेको छ, तर छानबिन भएर अगाडि बढ्दैछ। यो कुरालाई तपाईँ धन्यवाद भन्नै पर्छ यो सरकारलाई। त्यसै गरी धेरैवटा घटनाहरूमा सानाले भ्रष्टाचार गरेका छन् भने सानै परेका छन्, ठुलाले भ्रष्टाचार गरेका छन् भने ठुलै परेका छन्। आइजिपीहरू, नेपालको आइजिपीहरू कतिजना जेलमा छन्? सरकार कुनको मात्रै कुरा नगरौँ, सरकार त निरन्तरता हो नि देशको, एकीकरण पछाडिको अथवा अगाडिको सरकारको निरन्तरतामा अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। लाम लागेर आइजिपीहरू जेल गएको घटना यो हो कि होइन? तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले भन्नुपर्छ, यसलाई सामान्य घटना भन्न मिल्ला र? त्यसै गरी जसले दोष जति जति बिणी खानीलाई बिणी भ्रष्टाचार गरेला बिणीकै बिगो होला, अथवा जे जेमा भ्रष्टाचार भएको छ सोही अनुसार हुनुपर्दछ। भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलताको नीति केन्द्र सरकारले लिएको छ, प्रदेश नम्बर 3 सरकारले पनि लिएको छ। म मुख्य सचेतकका हिसाबले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट भन्न चाहन्छु, स्थानीय तहले पनि लिनेछन्, लिएका छन्। जहाँ छैन जनताले खबरदारी गर्नुपर्छ, जनताद्वारा खबरदारीमा यो सरकार पनि छ र सरकार तर खबरदारी अगाडि नै सचेतनतापूर्वक यो आधार वर्षमा आफ्ना भूमिकाद्वारा यो सरकार सफलताको दिशातर्फ अगाडि बढेको छ। आर्थिक क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा, विकासको क्षेत्रमा, सामाजिक परिवर्तनको क्षेत्रमा, कूटनीतिक क्षमताको सन्दर्भमा कुन चाहिँ कुरामा यो सरकारले राम्रो काम गरेको छैन भनेर भनेका छन्। अर्को कुरा भनिदिनुहोस्, यहाँले सबै कुरामा यहाँले सरकारले गरेका उपलब्धिहरू, सरकारले गरेका पोजिटिभिजमको जस्तो किसिमको यहाँले अवशेषहरू देखाइरहनु भएको छ, एउटा खालको यहाँले भने जस्तै गरी भइदिएको भए अलिकति सान्दर्भिक पनि हुन सक्थ्यो। म तथ्याङ्का सहित भनिरहेको छु, हैन, तथापि देशमा यति धेरै विषयहरू छन्, निर्मला काण्डदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि सानो भन्दा सानो कुरामा पनि सरकार अल्झिरहेको छ। सरकार जस्तो चिज यस्तो सानो विषयमा अल्झिनु पर्ने कारण खासै देखिँदैन, सर्वसाधारणले त्यसरी देख्दैनमा झुन्निरहेका नानीहरूले सेउला तुइनबाट चारिरहेकाले अहिले तुइन विस्थापन झोलुङ्गे पुलले गर्यो ठुलो उपलब्धि भयो होइन? तपाईँ र म काठमाडौँमा छौँ, हामीलाई झोलुङ्गे पुलको कम कमै आवश्यकता छ। हजुर, भनेपछि तपाईँले निर्मला काण्डका बारेमा, निर्मला हत्याकाण्डका सन्दर्भमा, बलात्कारका सन्दर्भमा, बलात्कार भयो, अपराध भयो, अपराध छोप्नको लागि केही पठाइएका कर्मचारीहरू नै लाए कि भन्ने आशंकामा धेरै सङ्ख्याका कर्मचारीहरूले पुलिसहरूले कारवाही भोग्नु पर्यो, यो त तपाईँ मान्नुहुन्छ। तर जो दोषी पत्ता लगाउनको लागि छानबिन गर्ने, अध्ययन गर्ने, पत्ता लगाउने, दोषीलाई कारवाही गर्ने त्यो प्रणालीमा सरकारले चुक्यो भन्न मिल्ने छैन। टुङ्गो गर्न ढिला, यो जे सकेन टुङ्गो गर्नको लागि समय लाग्यो, यो कुरामा म पनि दुःखी छु। किनभने निर्मला मेरी पनि छोरी हुन्, प्रधानमन्त्रीकी पनि छोरी हुन् र पिता माता की पनि छोरी हुन्। हामी सबैका लागि यो पीडाको विषय हो। सरकार भन्न चाहन्छु, सरकारले दण्ड गर्नुपर्दछ दोषी पत्ता लगाएर। यो घटनामा म यति भन्न चाहन्छु, यो सरकारको दायित्वको कुरा हो। हजुर, सरकार यो बारम्बार पछिल्लो दिनमा जसरी बदनाम हुँदैछ त्यसको पछाडिको कारण चाहिँ के हो त? त्यति भन्दै मलाई त यस्तो लाग्छ, तपाईँले बदनाम भन्ने शब्द प्रयोग गर्नुभयो, यो सरकार राजनेता केपी शर्मा ओलीको सरकार लिच्छवी काल पछाडिको सुशासनको सरकारको रूपमा आधार वर्ष बिताइरहेको छ। दोस्रो वर्ष र तेस्रो वर्षमा हिसाब किताब गरौँला, चौथो र पाँचौँमा जाँदा जनताको बिचमा हामीहरू जान्छौँ। जस्तै गत वर्षको बजेटमा कर्मचारीहरू बेखुस रहे, ज्येष्ठ नागरिकहरू बेखुस रहे, होइन बेखुस रहे, यो पटक विकासका सन्दर्भमा पनि आधार वर्षका रूपमा रोजगारको कुरालाई यहाँ जोड्न लाग्नुभएको भने म प्रधानमन्त्री रोजगार कार्यक्रम मात्रै होइन, धेरैले कल्पनै गरेका थिएनन् बेरोजगारले रोजगारको भत्ता पाउँछ भनेर, भत्ता होइन काम दिएको छ, काम दिए बापतको तनखा दिएको हो। तपाईँले कतै कतै भन्नुभयो ढुङ्गा सोलिङ गरेको पनि देखियो, गाउँघरका पसेर काम गरिरहेको पनि देखियो, होइन ढुङ्गा सोलिङ गरिरहेको पनि देखियो, त्यो त मैले त देखेँ।
फोहोर सफा गरिरहेको पनि देखियो, त्यसका लागि जनशक्ति त चाहिन्थ्यो, त्यसले तलब पनि लियो, काम पनि गर्यो। काठमाडौँमा थुपारिएका फोहोर सफा गर्न सरकार सकेको छैन, होइन यो सरकारमा थुपारिएका फोहोर सफा गर्नका लागि कर्मचारी चाहियो। म तपाईँलाई सोध्न चाहन्छु, ढुङ्गा सोलिङ गराउँदै गरेका वडाक्षहरूको फोटो पनि तपाईँले देख्नुभयो होला, उहाँ त सँगै काममा हुनुहुन्छ। मलाई नै तपाईँ भन्नुहुन्छ भने सँगसँगै श्रममा मजदुरहरू सँगसँगै श्रममा आफूलाई लागेको दिन चाहिँ सगरमाथा चढे जस्तो लाग्छ। जुन दिन पाउँदिनँ मलाई काम गर्न अलि पाइनँ कि जस्तो लाग्छ। किन मैले भने परिवर्तनका लागि नयाँ बाटो चाहिँदैन त। म तपाईँलाई सोध्न चाहन्छु, सामाजिक विकासको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा यो सरकारले लिएको नीति, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम नराम्रो हो त? म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, कतै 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 दुरुपयोग भएको छ भने दुरुपयोग गर्ने दोषी कारवाहीको विषय बनाउनुपर्छ। अब यो अन्त्यमा हामी एकदमै संक्षेपमा यसको एन्सर चाहन्छौँ, यो विप्लव नेतृत्वको नेकपा र सरकार बिचको द्वन्द्वको के हुन्छ, एकदम छोटकरीमा भनिदिनु होला सर। मलाई अचम्म के लागिरहेको छ भने कमरेड चन्दले जुन बाटोबाट शान्ति प्रक्रियामा आइपुग्नु हो, के माग छन् बाँकी सरकारलाई राख्नुहोस्, वार्ता पनि गरौँ, समाधानमा जाउँ। नेपाल निर्माणका लागि नेपालको क्रान्तिले मागेको कथामा सँगसँगै प्रतिस्पर्धामा आएर, प्रतिस्पर्धा र पहलकदमीको बाटोबाट देशकै शासन, तीन तहकै शासन गर्न पाइने बाटो छ। यतिखेर विप्लव समूहले आफूलाई राजनैतिक चरित्र देखायो भने, देखाएन भने सरकारले जे निर्णय गरेको छ सरकार अगाडि बढ्नै पर्छ, देखाउँछ भने वार्ता सम्वाद सँगसँगै लिएर जानुपर्छ। सरकारले वार्तै नगर्ने भनेको छैन, राजनीतिक समूह छ। धन्यवाद सर, यहाँलाई जय नेपाल। दर्शकवृन्द, प्राइम डिबेटको समय आजलाई सकिएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रमलाई हेरिदिनु भयो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।